न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। मन्त्री र उच्च पदस्थ कर्मचारीलाई अत्यावश्यक बाहेकका वैदेशिक भ्रमणमा रोक। बेलायतले दिएको 14 अर्ब 31 करोड स्वीकार गर्ने सरकारको निर्णय। किसानलाई मर्का पर्ने गरी सरकारी अनुदान कटौती गरेको प्रति चौतर्फी विरोध। किसान मारा नीति तत्काल फिर्ता लिन दबाव। सरकारी नीति बलियो नहुँदा व्यवसाय, मिटर ब्याज पीडित। सहकारी सञ्चालक कृषकदेखि राजा माग्नेहरूसम्म सडकमा। सरकारले गम्भीरतापूर्वक काम नगरेको आरोप। उपभोक्ता अधिकार नारामै सीमित हुँदा ठगीका घटना बढ्यो। गुणस्तरीय वस्तु र सेवा पाउने हकको हनन भइरहँदा संविधान प्रदत्त अधिकार निष्क्रिय बराबर। र आईसीसी विश्वकप क्रिकेट लिग 2 मा पीएनजी माथि यूएई को शानदार जित। लिगकै अन्तिम खेलमा भोलि नेपाल र यूएई भिड्दै नेपाललाई जित्नै पर्ने दबाव। सरकारले मन्त्री र उच्च पदस्थ कर्मचारीलाई अत्यावश्यक बाहेकका वैदेशिक भ्रमणमा रोक लगाएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री रेखा शर्माले अब उपरान्त मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीले अत्यावश्यक अवस्थामा बाहेक वैदेशिक भ्रमण गर्ने निर्णय गरेको बताइन्। उनले नेपाल स्थानीय पूर्वाधार सहयोग कार्यक्रमका लागि बेलायत सरकारबाट प्राप्त हुने पाउन्ड स्टर्लिङ 90 मिलियन अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको बताइन्। विदेश भ्रमणका कुराहरू जति पनि आएका छन् त्यो विदेश भ्रमणका कुराहरू अत्यावश्यक बाहेक अरू नगर्ने भन्ने एउटा प्रधानमन्त्रीज्यूको एउटा आयोजनामै एउटा छलफल भयो हिजो क्याबिनेट बैठकमा। र हिजोको बैठकले नेपाल सरकारका मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीले अब उपरान्त अति आवश्यक अवस्थामा बाहेक विदेश भ्रमण नगर्ने भन्ने एउटा निर्णय भएको छ। उनले मन्त्री परिषदका बैठकले नेपाल र संयुक्त राज्य अमेरिका बीच अध्ययन भिसा शुल्कमा एकरूपता कायम गर्ने निर्णय पनि गरेको जानकारी दिइन्। सरकारले एतियरको विमान दुर्घटना जाँच आयोगको म्याद 45 दिन थप्ने लगायत निर्णय गरेको पनि बताइन्। रासायनिक मलमा दिँदै आएको अनुदानमा कटौती गर्ने सरकारी नीतिको चौतर्फी विरोध भएको छ। अनुदानमा कटौती गर्दा किसानहरू मर्कामा पर्ने भन्दै सरकारको विरोध भएको हो। उनीहरूले कृषि मन्त्री समेत रहेका प्रधानमन्त्रीको राजीनामा समेत माग गरेका छन्। एक रिपोर्ट। बुधबार माइतीघर मण्डलामा राष्ट्रिय प्रजातान्त्रिक किसान संगठनले गरेको विरोध कार्यक्रममा कृषि मन्त्री समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग भएको छ। रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान कटौती गर्ने सरकारी नीतिको विरोध गर्दै प्रधानमन्त्री दाहालको राजीनामा माग भएको हो। दलाली सरकार होशियार होशियार होशियार।
पनि केही समय अगाडि मात्रै 5 खालका किसानहरूले तरकारीलाई सबै लगेर फाल्नु भयो नि, बाटोमा फाल्नु भएन भनेपछि अरू देशबाट भारतबाट आयातित अरू देशको तरकारीलाई प्रायोरिटाइज गर्ने, आफ्नो किसान सधैँ दुखी हुने, सधैँ युवा सधैँ दुखी हुने, जबकि हाम्रो देश भनेको त प्रकृति, संस्कृति, कृषि, जलस्रोतको धनी हो नि। यो साधनलाई प्रयोग गरेर देशलाई धनी बनाएर किसानलाई झन् बढावा दिने कि बिचराहरूले गर्नेको त्यो पसिनाको खोज्ने, यो भनेको त प्रत्यक्ष मारमा त हजुर हामी देश जनता हरेक चिजमा पर्यो। अझ गरिबीलाई चाहिँ अझ बढी चाहिने हजुरको तल धसाकोमा जाने अवस्था हो यो। नेपाल चाहिँ कृषक देश भन्छ हैन, नेपालमा 84% कृषक देश भन्छ, तर किसानहरूले मल पाउँदैन। खालि अब इन्डियाबाट आउँछ, हाम्रो सबै रासायनिक मलहरू पनि इन्डियाबाट आउँछ, तरकारीदेखि खाने नुनदेखि सबै इन्डियाबाट आउँछ। हामीहरू खै त अब हामीहरू त निर्भर हुनुपर्ने, हामी त पर्व निर्भर भइरहेछ। हामी त इन्डियासँग जति हुन्छ हामी इन्डियासँग डिपेन्डेन्ट भइरहेछ। अब यो चाहिँ त्यहीको लागि हामीले चाहिँ अब अनुदान दिनुस् हैन, सरकारसँग हाम्रो जोरदार माग छ। उनीहरूले भारतीय कृषि उत्पादनलाई प्राथमिकतामा राखिएकाले नेपाली किसानका कृषि उत्पादन सडकमा फाल्नुपर्ने बाध्यात्मक अवस्था आएको गुनासो गरेका छन्। उनीहरूले कृषि प्रधान देश भएर पनि किसानले पाउनुपर्ने सहुलियत कटौती गर्नुले किसान मार्नु सरह भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। कृषि प्रधान देश भन्ने मलमै कटौती गरिदिने दिएको रातमा, बिउमा कटौती गरिदिने, अनि कहाँबाट जनता निर्भर हुन्छन् र त्यहाँ उत्पादन बढ्छ त। उत्पादन वृद्धि गर्नु पर्यो, उत्पादनको क्षमता बढाउनु पर्यो, त्यसलाई बढाउन केमा दिने, कति किसान छन् त्यसलाई दिने। स्थानीय सरकारदेखि आज केन्द्रीय सरकारसम्म त सरकारहरू पर्दैन, उल्टे कटौती गर्ने। कृषि क्षेत्रलाई प्रोत्साहन गर्नु साटो उल्टै मूल्य वृद्धि भई किसानहरू मारमा परेका हुन्। सरकारले कृषि उत्पादनमा विशेष जोड दिनुपर्ने बेलामा सरकारको यो कदमको चौतर्फी विरोध भइरहेको छ। सरकारले अनुदानमा कटौती गरेपछि किसानले प्रति केजी 14 रुपैयाँमा खरिद गर्दै आएको युरिया मल 25 रुपैयाँमा किन्नुपर्ने भएको छ। त्यस्तै 43 रुपैयाँ प्रति केजीमा पाइने डिएपी मलको मूल्य 50 रुपैयाँसम्म पुगेको छ। त्यस्तै पोटास 31 रुपैयाँबाट बढेर 40 रुपैयाँ प्रति केजी पुगेको छ। सरकारले अनुदानमा 11.76% घटाएपछि किसानलाई मार परेको हो। लघुवित्त ऋणीहरू तनावमा छन्। उनीहरू लिएको ऋण तिर्न सक्ने अवस्थामा छैनन्। सामा र ब्याज तिर्न नसकेर कतिपय ऋणी घर छाडेर जंगल पसिरहेका छन्। लघुवित्तले ऋणीहरूमाथि ज्यादती गरेको, ऋण नतिरे उठीवासे लगाउने, गाली गलौज गर्ने गरेको जस्ता आरोप लगाएका छन्। लघुवित्तको उक्त व्यवहारले कतिपय ऋणीहरूले आत्महत्या गर्न बाध्य समेत भएका छन्। दाङको घोराहीबाट काठमाडौँ आएका केही लघुवित्त पीडितहरूको भनाई अबको क्रममा। पहिले आउनुभयो, गाउँघरमा हामीलाई बसाल्नुभयो, समूहमा बसालेपछि विभिन्न किसिमको लोभहरू देखाउनु भयो बचतहरूको बारेमा। अनि बचत गर्दै गर्दाखेरि लोन दिनुभयो, लोनको आवश्यक पर्यो। अनि लोन लिएपछि बिना धितो 4 लाख 5 लाख दिनुभयो। 4 लाख 5 लाख दिँदाखेरि त्यसको अब प्रत्येक महिनामा किस्त बनाइदिनु भयो। प्रत्येक महिनामा हाम्रो व्यापार, जबकि हाम्रो व्यापार 10% को त्यो फाइदा भएन भने हामी कसरी 22% दिने। प्रत्येक महिनावारी किस्त बनाइदिनुहुन्छ। अनि 1 लाख लिएपछि 85,000 दिनुहुन्छ, 15,000 काट दिनुहुन्छ विभिन्न सेवा शुल्कको हिसाबले। हामीले तिर्ने फेरि 1 लाखकै साउ र ब्याज गरेर तिर्छौँ। प्रत्येक महिनामा 30 दिनपछि आउनुहुन्छ लिउन। अनि त्यसकारण हामीले तिर्नै नसक्ने अवस्थामा आयौँ। अनि धेरै पीडित भयौँ यसरी नै। यस्तो भन्नुहुन्थ्यो, बचत गर्नुहोस् दिदीबहिनीहरू, बचत गर्न पर्छ। बचत गरेपछि त्यो दुःख परेको बेलामा त्यो बचत सदुपयोग गर्न पर्छ। अनि त्यतिखेर बचत गरेको केही दुःख पऱ्यो भने, केही गर्न चाहनुभयो भने त्यो बचत निकालेर तपाईँहरूले त्यो ठाउँमा सदुपयोग गर्नु होला भनेर नै त्यसरी बचत राख्न भन्नुभयो। अनि अहिले आएर हामीलाई दुःख पर्दाखेरि आफूले बचत गरेको पनि त पैसा पाइरहेको छैन, दिनु भएको छैन क्या। अप्ठ्यारो परेको बेलामा नै काम लाग्छ भनेर हामीलाई बचत गर्न लगाउनु भयो। बचत गऱ्यौँ, बचत गर्दा गर्दै लोन लिनुहोस् भनेर लोन लिन लगाउनु भयो। हामी खोज्दै गएको होइन लघुवित्तीय संस्था। कतिपयजनाले आगो लगाएर मरिसक्नु भयो। सीता चौधरी दिदीले त आफ्नो शरीरमा मट्टीतेल छड्केर आगो लगाएर घाइते हुनुभएको थियो। त्यहाँलाई हस्पिटल लगेर बचायौँ भनेपछि कतिपयले झुन्नेर पनि मरिसक्नु भयो, बिख खाएर पनि मरिसक्नु भयो। हिजो भर्खरको घटना हो, दाङ देउखुरीको कोठरीमा एकजना पुरुषले फेरि एनआइसी लघुवित्तीयको कारणले झुन्नेर मरिहाल्नु, त्यहाँलाई बचाउन सकेनन्।
समस्या मलाई मात्र होइन सबै दिदीबहिनीहरूलाई छ। अनगिन्ती यस्ता समस्या त कति छन् दिनै मर्ने अनि बिखानी झुन्ने मर्ने कति छ। गाली गलौज गर्नुहुन्छ, कति बेजेट गर्नुहुन्छ, त्यही बेजेट सहन नसकेर मर्ने अवस्थामा आइसकेका छन्। न त कमाउने वातावरण छ त्यहाँहरूलाई, न त केही अब सिपमूलक तालिमहरू कुनै पनि केही दिएको छैन। यो नेपाल निर्देशिकाको उसमा रहेर छैन यो ब्याज दरमा पनि अब धेरै चर्को छ ब्याज दर। त्यसपछि महिनावारी किस्ता छ, प्रत्येक महिनामा लिने गर्नुहुन्छ। अनि त्यसरी अब सकिरहनु भएन दिदीबहिनीहरू। यो गरिब दिदीबहिनीहरूको ऋण मिना गरिदिन पर्यो। अन्यायपूर्ण ऋण छ, यो ऋण तिर्न सक्दैनन्, कति मरिरहन। आज चुपचाप लगाएर किन सरकार बसिरहेछ हेरिदिनु पर्यो। भोलि गएर भोलिका दिनमा यो जनता चाहिन्छ कि चाहिन्न सरकारलाई? चाहिन्छ भने गरिदिन पर्यो, दुःख हेरिदिन पर्यो। नै भने हामीलाई सिधै मर्नको लागि अथवा कुनै केही दिन पर्यो, मर्छौँ बरु। यसरी अन्याय अत्याचार सहँदैनौँ। कति त मरिसक्नु भयो, अब हामी पनि बाँचेकालाई पनि सरकारले हाम्रो माग सुन्दैन भने हामी मर्छौँ, अब बाँच्दैनौँ। अब हामीलाई गरी खाने वातावरण सिर्जना गरिदिन पर्छ सरकारले। मैले 1-2 महिना किस्ता लेट गरिहाल्न भन्ने बित्तिकै विदेशदेखि पनि त पैसा आउँदैन नि त सर। अनि नआएपछि 1-2 महिना ढिला भएपछि उसले मलाई के भन्यो भनेपछि त्यो फागुनको 10 गते घर आएर जस्तै भए पनि किस्ता दिनुपर्छ, यदि दिनु भएन भने तपाईँको घरको सामान सबै लान्छौँ हामीले भने। अनि लान्छौँ भने त्यो पछि मैले भने छैन सर, मेरो बुढाले हालिदिनु भएको छैन। अनि मैले बुढासित पनि कुरा गराइदिएको, अनि बुढाले पनि भन्नुभयो म लास्टमा पठाइदिन्छु। पठाइदिएपछि दीक्षाले किस्ता हालिदिन्छ भन्दा पनि उनीहरूले मानेन। चोरी डकैती गरेर भयो भने किस्ता त दिनै पर्छ, कि त झुन्नेर मर्नुहोस् तपाईँको ऋण मिना हुन्छ, कि त भने आफ्नो श्रीमानलाई पनि मार्नुहोस्। यस्तै गर्नुभयो भने तपाईँको जुन विदेशमा जानुभएको श्रीमान छ नि उहाँलाई पनि हामीले घर बोलाइदिन्छौँ र कालो सूचीमा राखिदिन्छौँ भने। अनि मलाई त के भन्यो जानु त्यो समूहको सरले, जानु तपाईँ तपाईँ किस्तै तिर्न नसक्ने त्यस्तो अवस्था छ भने तपाईँ 2 नम्बरी धन्दा गर्नुहोस्। 2 नम्बरी धन्दा गरेर दिनको 1000 रुपियाँ कमाएर पनि हामीलाई दिनु पर्यो, तर हामी किस्ता लिएर नै जान्छौँ भन्नुभयो मलाई। अहिले त नतिरेको होइन नि त सर। 1-2 महिना जतिसुकै सम्पन्न परिवारको मान्छे तर समस्या पर्छ नि त सर, त्यो बुझिदिनु पर्यो नि त। अनि त्यसले नहुने गाली दिने हो, त्यस्तो 2 नम्बरी धन्दा गर्नुहोस्, चोरी डकैती गरेर ल्याउनुहोस्, यो भन्ने चिज हो र मान्छौँ। हामीले पनि लोन लिएका छौँ, गल्ती हाम्रो पनि हो, हामीले तिर्छौँ भनेको छौँ, तिर्दैनौँ भनेको त छैनौँ नि त। तर बुझिदिनु पर्यो नि त समस्या पनि। हामीले भनिरहेछौँ त तिर्छौँ भन्दा पनि उनीहरू त्यस्तो बोल्ने चिज हो त्यो। अब केही बुझिदिनुहुन्छ कि भनेर के उहाँले समस्या हाम्रो दिदीबहिनीहरूको समस्याको आवाज पनि उठाइदिइरहनु भएको छ, केही हुन्छ कि भनेर हामी आएको उहाँलाई खोज्दै। हामीलाई कसैले जोर जबरजस्ती गरेर बोलाएको होइन, हामी आफ्नै मनले आफै नै आएको। सरकारले एकचोटि हामीलाई हेरिदिनु पर्यो, अब ऋण मिना गरिदिनै पर्यो, नत्र कति दिदीबहिनीहरू झुन्नेर मरिराखेको छ। अब त त्यही हो, हामी त अब त्यसै मरि पनि सकेको छौँ सर। अब हामी मर्न पनि अब डराउँदैनौँ, पछि हट्दैनौँ, तर यो मिना गर्नै पर्छ। अब हामी तिर्दैनौँ, सक्दैनौँ। अब जे जति क्षमता थियो हामीले तिरेँ, मैले फागुनसम्म पनि तिरेँ सर। अब म सक्दैन, अब मेरो क्षमता नै छैन। डटेरै अगाडि बढ्ने हो, यो लघु वित्तीय संस्थालाई जरैदेखि उखालेर फाल्ने हो म त अब त्यही भनि त सकेँ। म अब त्यसै मरिसके जस्तो बराबर भइसक्यो, अब मर्न पनि पछि हट्दैन। अब जे हुन्छ। उहाँहरूले त धेरै टर्चर दिनुभयो। लकडाउनको मेरो सिलाइ व्यवसाय हो, म व्यवसायको लागि लगेको ऋण हो र हाम्रो लकडाउनले गर्दा भन्दा हामी धेरै मारमा पऱ्यौँ होइन। 6 महिना लकडाउन भयो, 2 वर्षसम्म। र मलाई बाइकले हानेर पनि मेरो तिनवटा करङ भाँचेर म 1 वर्ष मैले फसल फल्न सकिनँ। र उहाँले धेरै टर्चर दिनुभयो मलाई, त मरेर पनि ऋण तिर, त बिस खाएर पनि मर, ऋण तिर्न पर्छ, यो फ्यान झुलिन्छस् त्यो फ्यान झुलिन्छस् भनेर मलाई आशाले र चौतारीले धेरै टर्चर दिनुभयो। र तेरो पसल टाचा लगाइदिन्छु, ऋण खाएपछि तिर्नु पर्दैन, तैँले तिर्न पर्छ, तेरो छोरालाई मैले जापानबाट फर्काउँछु, विदेशबाट कालो सूचीमा हाल्छु भनेर मलाई धेरै टर्चर दिनुभयो। मैले भने ठिकै छ, हामी जस्तो दुखी गरिब जनतालाई तपाईँले यति टर्चर दिनुहुन्छ भने मैले ऋण तिर्न सक्दैन, जे गर्ने मन लाग्छ गर्नुहोस् भने आशाले अहिले चिठी पठाइरहेछ। र खाएको ऋण तिर्नुपर्छ, नतिर्ने होइन, तर कुन ऋण तिर्ने कुन ऋण तिर्ने भन्ने कुरा हो हामीलाई पनि थाहा छ, हामी जनतालाई। उहाँहरूले पहिला लाटा सोझा दिदीबहिनीहरूलाई गाउँमा आएर समूह बनाएर 4-5वटा उसमा बैठकमा राखेर उहाँले एकदमसँग पहिलाभरि आशा देखाउनु भयो। पिल्सिङ बचत डबल पाउनुहुन्छ, 500 रुपियाँ पिल्सिङबाट गरेपछि तपाईँले डबल पाउनुहुन्छ, समूह बचत गरेपछि डबल पाउनुहुन्छ, तपाईँहरूका सुत्केरी सुविधा, अनि त्यसपछि औषधि उपचार भनेर धेरै देखाएर गर्नुभयो।
तर लास्टमा उहाँहरूले हामीलाई लुट्नुभएको रहेछ, हामीलाई थाहा भएन। लघुवित्तको ऋण त हामीले 20 खाएका रहेछौँ। उहाँहरूले मिटर ब्याज भन्दा नि बढी लग्नुभयो, घुम्ती कोष घुमाएर हामीलाई थाहा भएन। सोझा साझा दिदीबहिनीलाई त्यतिखेर 18% ब्याज भनेर हामीलाई लगाउनु भयो, किमताले लगाउनु भयो। 40% उठाउनु भयो, 18% चाहिँ कम्प्युटरमा चलाउनु भयो, 40% चाहिँ उहाँले चलाउनु भएन। त्यो कालो धन कहाँ लुकाएर राख्नु भएको छ थाहा छैन हामीलाई डबल टेबल पारेर उहाँले लग्नुहुन्छ। हामीले 1 हप्ता किस्ता तिर्न सकेनौँ भने 1000 रुपियाँ 1500 फाइन हानेर लग्नुहुन्छ। त्यो फाइन पनि हामीले ऋण गर्दैन र हामीलाई बिहानदेखि बेलुकासम्म घरमा आएर बस्दिनुहुन्छ, काम गर्न दिनु हुँदैन। पसलमा पसल बन्द गर्यो घरमै जानुहुन्छ। भाडामा बस्ने मान्छेहरू हुन्छन् कतिपय, हामी पनि भाडामा बस्छौँ अनि पसलमा बस्छौँ, किन चाहिँ कामै गर्न दिनु हुँदैन। कस्टमरहरू भट्किन्छन्। रात दिनको यो तनाव टर्चरले कहिलेकाहीँ त कति दिदीबहिनीहरू मरिसक्नुभयो, कति मान्छेहरू जङ्गल पसिसक्नुभयो। सहकारी बैङ्कमा जग्गा जमिन चाहिन्छ। हामी भनेको मझौला वर्गको मान्छेहरू हो र सरकार के भन्छ बैङ्कमा जग्गा जमिन धितो लाग्दाखेरि लामो प्रोसेस जाने, छिटो छिटो ऋण नपाइने भएको कारणले लघुवित्तले छिटो ऋण दिनुभएको कारणले लघुवित्तको ऋण खाएको हो र खुर्जा व्यवहारले नै चलाउने लघुवित्तको ऋण हो। तर लघुवित्तले यसरी डुबाउँछ भन्ने कुरो हामीलाई थाहा थिएन। एउटाले ऋण नतिरेछ अर्काको पैसा कटाइरहेछ, खाइरहेछ। भागेको दिदीबहिनीको पनि दिदीबहिनीलाई नै तिराइरहेको छ। लघुवित्तले अहिलेसम्म उसलाई घाटा छैन, उसले अरबौँ लुटिसक्यो। मैले त लघुवित्त होइन लुटवित्त नाम राख्दैछु छु। अरबौँ करबौँ लुटिसक्यो नेपाली जनताहरूलाई, सोझा साझा जनताहरूलाई धार सेकिन गरेर उसले कमाइसक्यो। केही समय यता शान्त जस्तै देखिँदै आएको सडकमा बिस्तारै आन्दोलनका झिल्काहरू देखा पर्न थालेका छन्। सडकमा कृषक, व्यवसायी, मिटर ब्याज पीडित, सहकारी सञ्चालक, सहकारी पीडितदेखि राजा माग्नेहरूसम्म सडकमा उत्रिएका छन्। वर्तमान अर्थतन्त्र र अस्तव्यस्त व्यवस्था उनीहरूको आन्दोलनको मूल विषय हो। एक रिपोर्ट। आन्दोलन नम्बर 1 दुर्गा प्रसाई नेतृत्वको आन्दोलन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको नाममा दुर्गा प्रसाई नेतृत्व सडकमा उत्रिएको 2 हप्ता भएको छ। फागुन 20 गतेपछि प्रसाईको नेतृत्व बैङ्क तथा वित्तीय संस्थाको अराजकता विरुद्ध सडकमा आएको हो। बैङ्क तथा वित्तीय संस्थाले जनतालाई आत्महत्या गर्न बाध्य पारेको उक्त अभियानको आरोप छ। आन्दोलन नम्बर 2 व्यवस्था विरुद्धको आन्दोलन। व्यवसायी दुर्गा प्रसाई नेतृत्वको मूल आन्दोलन अर्थतन्त्रसँग जोडिएको छ। सँगै जोडिएको आन्दोलन हो वर्तमान व्यवस्था विरुद्धको। वर्तमान व्यवस्था ठिक नभएकोले राजतन्त्र फिर्ता चाहिने भन्दै उनीहरू आन्दोलित छन्। आन्दोलनमा देखिने मूल पात्र प्रसाई भए पनि यस आन्दोलनमा विभिन्न राजावादी सङ्घ संस्थाहरू आबद्ध भएका छन्। त्यस्तै धार्मिक सङ्घ संस्थाहरूले पनि यो आन्दोलनमा साथ दिएका छन्। नेताले भने एउटा गरे एउटा, अब त देशै रहन्छ कि रहँदैन, हामी नेपाली भन्न पाउँछौँ कि पाउँदैनौँ, हाम्रो आफ्नै देशमा हामी नेपाली शरणार्थी हुन्छौँ कि भनेर हामीले लामो समय पर्ख्यौँ। तर कुनै पनि सकारात्मक लक्षणहरू देखिएन। आन्दोलन नम्बर 3 व्यवसायीको आन्दोलन। बैङ्क तथा वित्तीय संस्थाहरू विरुद्ध व्यवसायी आन्दोलित भएका छन्। उनीहरू सरकार तथा राष्ट्र बैङ्कको ध्यानाकर्षण गराउन कहिले बालुवाटार पुग्छन् त कहिले माइती घर मन्डाला। व्यवसायीहरूले ब्याजदरमा स्थिरता कायम गर्न, चालु पुँजी कर्जा मार्ग निर्देशन स्थगन गर्न माग गर्दै आएका छन्। जुन छ नि अहिले यहाँ चाहिँ विरोध कार्यक्रम भइरहेछ होइन, हाम्रा व्यवसायीहरू आफ्नो पीडा पोख्नलाई यहाँ चाहिँ उपस्थित भएर, पीडा भनेको के भने बजार चाहिँ एकदम सुनसान भएको छ। आन्दोलन नम्बर 4 मिटर ब्याज पीडित आन्दोलन। लघुवित्त तथा मिटर ब्याजी पीडितहरू काठमाडौँमा आन्दोलित छन्। उनीहरूले लघुवित्त र मिटर ब्याजीहरूले ऋण मिनाहा गर्नुपर्ने, किसानलाई बिना धितो ऋण प्रदान गर्नुपर्ने जस्ता माग राखेका छन्। मिटर ब्याजी पीडितहरूले आफ्ना मागहरू सम्बोधन गर्न सरकार जिम्मेवार नबनेको आरोप लगाउँदै आएका छन्। आन्दोलन नम्बर 5 कृषक आन्दोलन। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गरेपछि कृषक आन्दोलित भएका छन्। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गरेपछि कृषक आन्दोलित भएका छन्। सरकारी कदमले प्रति केजी 14 रुपियाँ पर्ने युरिया मल 25 रुपियाँसम्म पुगेको छ। त्यस्तै 43 रुपियाँ प्रति केजीमा पाइने डिएपी मलको मूल्य 50 रुपियाँ र 31 रुपियाँमा पाइने पोटास 40 रुपियाँ पुगेको छ। अनुदानमा 11.76% घटाएपछि कृषि प्रधान देशमा सरकारले किसान मारा नीति लिएको कृषकको आरोप छ। मल खादमा अहिलेसम्म दिइआइरहेको 16% जतिको जुन अनुदान थियो त्यो हटाइसकेको छ सरकारले। त्यसले गर्दा मल खाद हामीले
जुन जुन डाई अहिले हामी 2500 पाइन्थ्यौँ त्यो अहिले अब 2800 जति हुन्थ्यो। आन्दोलन नम्बर 6 सहकारी संस्थाको आन्दोलन। अहिले देशभरका सहकारीहरूमा आर्थिक समस्या देखा पर्न थालेका छन्। उनीहरूले बचतकर्ताको रकम फिर्ता गर्न सकेका छैनन्। त्यस्तै ऋणीहरूले पैसा फिर्ता नगर्नु, लगानी योग्य रकम पर्याप्त नहुनु तथा सरकारी नीतिका कारण आफूहरू समस्यामा परेको भन्दै सहकारी सञ्चालकहरूले आन्दोलनकै घोषणा गरेका हुन्। यो आन्दोलन त्यो आन्दोलन रहनेछ जुन आन्दोलनले अहिले सहकारी क्षेत्रलाई जुन किसिमको अपहेलनाको दृष्टिकोणले राज्यले हेरिरहेको छ त्यो आँखा खोलेर यो अपहेलना नगरियोस् भन्नका लागि गरिने आन्दोलन रहनेछ साथीहरू। आन्दोलन नम्बर 7 सहकारी विरुद्ध आन्दोलन। सहकारी सञ्चालकहरूले पैसा फिर्ता गर्न सक्ने अवस्था नभएपछि देशभरका बचतकर्ताहरू आत्तिएका छन्। दुःख गरेर जम्मा गरेको पैसा फिर्ता नहुने हो कि भन्ने चिन्ता उनीहरूमा छ र कतिपय स्थानमा सङ्गठित रूपमै आन्दोलन थालेका छन्। अर्थतन्त्र गतिशील नहुँदा अहिले सबैतिर समस्या परेको छ। अर्थ मन्त्रालय तथा राष्ट्र बैङ्कले अहिलेको परिस्थितिलाई सही दिशामा ल्याउन उचित पहल कदमी गर्नुपर्ने देखिन्छ। अवस्थालाई श्रीलङ्का वा पाकिस्तानको जस्तै हुन नदिने जिम्मा सरकारकै हो। बेलैमा सचेत भएको राम्रो। आज विश्व उपभोक्ता अधिकार दिवस। उपभोक्ताका हक हितका विषयमा आवाज उठ्ने गरेका छन्, तर उपभोक्ता भने सधैँ नै मूल्य वृद्धि, गुणस्तरहीन सामग्रीको प्रयोग गर्न बाध्य छन्। बजार अनुगमन चाडबाड लक्षित मात्रै हुने गरेको आरोप सरकारलाई लाग्दै आएको छ। त्यस्तै उपराष्ट्रपतिको निर्वाचन समेत यही चैत्र 3 गते हुँदैछ। उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भएसँगै यो वर्ष सबै जननिर्वाचित निकायहरूले पूर्णता पाउनेछन्। उपभोक्ता अधिकार दिवस र उपराष्ट्रपतिको निर्वाचनका विषयमा सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणी भएका छन्। केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको धारणा अबको क्रममा। आंशुक कृष्ण लेख्छन्, आज विश्व उपभोक्ता दिवस। प्रत्येक व्यक्ति एउटा उपभोक्ता हो, तसर्थ हामीले उपभोग गर्ने हरेक सामान गुणस्तरीय र सही मूल्यमा पाउनु हाम्रो अधिकार हो। आफ्नो अधिकार पाउन मूल्य र गुणस्तरमा सम्झौता नगर्नु नगराउनु तपाईको सामाजिक दायित्व हो। यस्तै कृष्ण उपाध्यायको बुझाइ छ। कालोबजारीले देश ढाकिसकेको अवस्थामा उपभोक्ता दिवसको केही महत्त्व होला र सरकार कालोबजारी गर्नेलाई कारबाही गर। उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन भन्छन्, आज विश्व उपभोक्ता अधिकार दिवस। बिहानदेखि बेलुकासम्म राज्य पक्षबाट समेत ठगिँदै आएका तमाम नेपाली उपभोक्तालाई हार्दिक शुभकामना। संविधान र कानुनी व्यवस्थाबाट नै मौलिक हक पाएका सौभाग्यशाली हामी नेपाली आफैले आफैलाई शासन गर्ने गणतान्त्रिक व्यवस्थामा समेत सुशासनको झिल्को समेत नपाएर केही बिचौलियाको मुठीमा दबिनु परेको छ। यता उपराष्ट्रपतिको चुनावबारे प्रज्वल फुयाल लेख्छन्, यो राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव एउटै चरणमा नगरेर यो जात्रा किन गरेको होला निर्वाचन आयोगले? पद बहाली फरक फरक मितिमा गराए पनि त भइहाल्थ्यो। आखिर भोट त उनै रहेछन् नि, किन गरायो डबल खर्च? यता योगेश्वर श्रेष्ठ भन्छन्, उपराष्ट्रपतिको उम्मेदवारी सम्बन्धमा निर्वाचन आयोगको कुरा पनि दोधारे देखियो। फसाउने चाल हो कि झैं लाग्छ। पहिले महिला उम्मेदवारै चाहिने भन्यो, अहिले पुरुषको पनि मान्यता दियो। जनमतको उम्मेदवारी त खारेज गरिसक्यो। जसपाले महिला उम्मेदवारको नाम फिर्ता लिने होला। पुरुष उम्मेदवार मात्र कायम राख्न लगाई त्यसमा मुद्दा परेर अदालतले खारेज गरिदियो भने उम्मेदवार विहीन हुन सक्छ। अनि एमालेको स्वतः निर्विरोध हुने हो कि? कालीदाई नामक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, निर्वाचन आयोग संवैधानिक हो कि सरकारको आदेश पालक हो? पुरुष राष्ट्रपति भइसकेपछि संवैधानिक व्यवस्था अनुसार महिला उपराष्ट्रपति हुनुपर्ने कुरालाई नजरअन्दाज गर्दै 10 दलको असल कारिन्दा बनेर पुरुष उम्मेदवारलाई मान्यता दिने निर्वाचन आयोग र नेतृत्वकर्ताहरू जवाफदेही हुनुपर्छ कि पर्दैन? नेपाली कांग्रेसले उपराष्ट्रपति पदको निर्वाचनमा जनता समाजवादी पार्टी नेपालबाट उम्मेद्वार बनेका रामसहाय प्रसाद यादवलाई समर्थन गर्ने निर्णय गरेको छ। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग, समुदाय र भूगोलको हुनुपर्ने माग उठिरहेका बेला कांग्रेसले यादवलाई मत दिने निर्णय गरेको हो। एक रिपोर्ट।
बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले जनता समाजवादी पार्टी नेपालबाट उम्मेद्वार बनेका रामसहाय प्रसाद यादवलाई समर्थन गर्ने निर्णय गरेको छ। बैठकले नेपालको संविधानको धारा 67, धारा 69 र धारा 70 बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको उपराष्ट्रपति पदको निर्वाचनमा गठबन्धन दलहरूका तर्फबाट साझा उम्मेद्वार रहेका जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिका सदस्य रामसहाय प्रसाद यादवलाई समर्थन गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। महतका अनुसार 2080 वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्र लगायत उपनिर्वाचन हुने अन्य प्रतिनिधि सभा सदस्यतर्फको प्रत्यक्षतर्फको उम्मेद्वारीका लागि पार्टी विधानको धारा 32, 8 बमोजिम क, ख, ग बमोजिमको प्रक्रिया पुर्याई उम्मेद्वारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई उपयुक्त समयमा निर्देशन गर्ने निर्णय पनि गरेको छ। उपराष्ट्रपति पदको यही 79/103 गते हुने निर्वाचनमा गठबन्धन दलहरूका तर्फबाट साझा उम्मेद्वार रहनुभएका जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिका सदस्य माननीय रामसहाय प्रसाद यादवलाई समर्थन गर्ने र सङ्घीय संसदका मान्य सदस्य एवं प्रदेश सभाका मान्य सदस्यहरूलाई श्री रामसहाय प्रसाद यादवको पक्षमा मतदान गर्न निर्देशन गर्ने। प्रवक्ता महतले सरकारमा जाने कुरामा बैठकमा छलफल नभएको र प्रधानमन्त्रीले 7 गतेसम्म विश्वासको मत लिएपछि मात्रै सरकार विस्तार हुने बताए। त्यस्तै बुधबारको बैठकले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई विजय गराउन भूमिका खेल्ने सबै पक्ष र सांसदहरूलाई धन्यवाद ज्ञापन गर्दै राष्ट्रपतिमा विजय रामचन्द्र पौडेललाई सफल कार्यकालको शुभकामना दिएको छ। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। आज विश्व उपभोक्ता अधिकार दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालको संविधानको धारा 44मा हरेक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा पाउने हक छ। तर गुणस्तरहीन वस्तु वा सेवाबाट कसैलाई हानि पुगेमा क्षतिपूर्ति पाउने व्यवस्था गरिएको छ। तर हरेक वर्ष मार्च 15मा उपभोक्ता अधिकार दिवस मनाउने गरिए पनि उपभोक्ताले भने अहिलेसम्म गुणस्तरीय अधिकारको उपभोग गर्न पाएको महसुससम्म गर्न पाएका छैनन्। एक रिपोर्ट। राष्ट्रसङ्घबाट पारित उपभोक्ता संरक्षण अनुबन्ध 1985 र उपभोक्ता संरक्षण ऐन 2054 को दफा 6 बमोजिम वस्तु वा सेवा खरिद तथा उपभोग गर्ने प्रत्येक उपभोक्तालाई विभिन्न अधिकार प्रत्याभूति गरिएको छ। त्यसमा उपभोक्ताका 8 अधिकारमा सुरक्षा, सूचित, छनौट, सुनवाई, उपभोक्ता शिक्षा, क्षतिपूर्ति, आधारभूत आवश्यकतामा पहुँच र स्वच्छ तथा स्वस्थ वातावरणको अधिकार छन्। यिनै अधिकारलाई सशक्त रूपमा अगाडि बढाउने उद्देश्यले विभिन्न नाराका साथ हरेक वर्ष विश्व उपभोक्ता दिवस मनाइन्छ। तर नारा केवल नारामा मात्रै सीमित भएको छ। नारामा सीमित उपभोक्ता अधिकार दिवस सार्थकता पाउन सकेको अवस्था छैन। मूल्यमा, गुणस्तरमा, नापतोलमा दिन 2 गुणा रात 4 गुणा ठगिनु परेको अवस्था छ। राज्यसँग स्पष्ट रूपमा उपभोक्ता हित स्वच्छ बजार कायम गर्नको निमित्त भएका नियम र कानुन कार्यान्वयन गर्ने संयन्त्र कमजोर भयो। अनुगमन नियमन गर्ने संयन्त्र कमजोर भयो। दिनभरि काम गरेर साँझ बिहान रोजी रोटी समेत जुटाउन धौ धौ हुने वर्ग यही ठाउँमा छन्। बजारमा सामान्य कुचोदेखि दैनिक अति आवश्यकीय वस्तुको भाउ छोइ नसक्नु भएको छ। न त बजारमा एउटै सामानको मूल्यमा एकरूपता नै छ। हरेक क्षेत्रमा उपभोक्ता ठगी पर्ने गरेका छन्। उपभोक्ताको लागि जति पनि अधिकारहरू दिएको छ त्यो अधिकार कहाँ छ भनेर चिच्याउनु पर्ने अवस्था आएको छ। हुने खाने वर्गले जति भन्यो उति पैसा तिरेर खाएका छन्। तर जो हुँदा खाने वर्ग छन् समाजमा ती वर्गका लागि प्रत्येक वर्ष मनाइने उपभोक्ता दिवस निरर्थक बनेको छ। समग्र नेपाली उपभोक्ताहरू जसले संविधान प्रदत्त मौलिक अधिकार गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्न सक्नु भएको छैन, प्राप्त गर्दा पनि मूल्य, गुणस्तर र नापतोलमा शङ्खाको भरमा किन्नु परेको अवस्था छ। सेवा क्षेत्रमा अत्यन्त हामी ठगिरहनु परेको अवस्था छ। नेपालको संविधानमा हरेक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा पाउने हक हुनेछ र गुणस्तरहीन वस्तु वा सेवाबाट कसैलाई हानि पुगेमा क्षतिपूर्ति पाउने हक हुने व्यवस्था भन्दै गर्दा सरकारले नीति अनुरूपको काम गर्न सकेको छैन। उपभोक्ताका हक अधिकार सुनिश्चित गर्न अब स्थानीय सरकार, व्यवसायी र उपभोक्ता बीच समन्वय गरेर अघि बढ्न जरुरी छ। उपभोक्ताहरू पनि सामान लिँदा आफ्नो अधिकारको प्रयोग गर्दा आफै सचेत हुन
आवश्यक देखिएको छ। 200 जना कोरियाली बौद्ध भिक्षु र तीर्थयात्रीहरू मंगलबार लुम्बिनी आइपुगेका छन्। भारत हुँदै बुद्ध जन्मस्थल लुम्बिनी आइपुगेका तीर्थयात्रीहरूलाई लुम्बिनी विकास कोषले बुद्ध स्थलमा स्वागत गरेको छ। एक रिपोर्ट। 200 जना कोरियाली बौद्ध भिक्षु र तीर्थयात्रीहरूको पैदल यात्री 1000 किमी दूरी पैदल यात्रा गरी लुम्बिनी आइपुगेका छन्। भारतको कुशीनगर, सारनाथ र बोधगयाको भ्रमण गर्दै टोली बुद्ध जन्मस्थल लुम्बिनी आइपुगेका हुन्। तीर्थयात्रीहरूलाई लुम्बिनी विकास कोषले मंगलबार एक समारोहका बीच स्वागत गरेको छ। कोरियाका अग्रज बौद्ध भिक्षु छासुङ सहितका 105 जना धर्मगुरु र तीर्थयात्रीहरूले मायादेवी मन्दिरको दर्शन गर्दै विश्व शान्तिको कामना गरेका छन्। प्रार्थना र पूजा कार्यक्रममा प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरेले लामो यात्रा गरेर बुद्ध जन्मस्थल लुम्बिनी आएका बौद्ध भिक्षु सहितको टोलीलाई स्वागत गर्दै नेपाल र दक्षिण कोरिया बीचको सम्बन्ध थप प्रगाढ बनेको बताए। विगत लामो समयदेखि नेपालीहरूले दक्षिण कोरियामा वहाँ गएर श्रम गर्ने र केही पुँजी सङ्कलन गर्ने र केही सिप पनि सिकेर नेपाल आएर धेरै उद्यम चाहिँ गर्नुभएको छ। यसबाट पनि नेपाल र दक्षिण कोरियाको सम्बन्ध राम्रो छ। यस्तै कोषका उपाध्यक्ष भिक्षु मैत्रेले फागुन महिना भगवान गौतम बुद्धको जीवनमा निकै ठूलो महत्वको महिना भएको बताउँदै यही महिनामा बुद्ध मार्गलाई पछ्याउँदै 1000 किमीको दूरी पूरा गरी कष्टका साथ लुम्बिनी आइपुग्नु बौद्ध मार्गीहरूको लागि खुसीको क्षण भएको बताए। अग्रज भिक्षु सहितको तीर्थयात्रीहरूको लुम्बिनी आगमनले दक्षिण कोरियासँग नेपालको आध्यात्मिक सम्बन्ध अझै मजबुत बनेको उनको भनाइ छ। जोगेसा अर्डर भिक्षु संघका प्रमुख भिक्षुको अगुवाईमा करिब 200 भिक्षु भिक्षुणीहरू सँगसँगै अनि धेरै तीर्थयात्रीहरू जम्मा भएर सबै बुद्ध क्षेत्रहरूको पैदल तीर्थयात्रा गर्ने क्रममा आज लुम्बिनी आइपुग्नु भएको छ। उहाँहरूको श्रद्धापूर्वक पूजाआजा सम्पन्न भएको छ। आज लुम्बिनीमा बसाइ गरेर लुम्बिनीबाट हिँड्दै हिँड्दै प्राचीन कपिलवस्तुको मार्गतिर जाने चाहिँ अगाडि बढाउनु भएको छ कार्यक्रम। यो कार्यक्रम कोरियाको सबै नेसनल मिडियाहरूले आज कभरेज गर्दै हुनुहुन्छ। सम्पूर्ण कोरियाभरि यसको व्यापक प्रचार प्रसार भइरहेछ। नेपाल र कोरियाको बिचमा भएको बौद्ध सम्बन्धले यसको आध्यात्मिक, यसको पर्यटकीय सबै पाटोलाई कोरियाभरि प्रचार प्रसार गर्न चाहिँ यसले मद्दत पुर्याउनेछ। उहाँहरू करिब 1000 किलोमिटर लामो भगवान बुद्धको 4 धामहरू जीवनका सबै घटना भएका ठाउँहरूमा पैदल यात्रा गर्दै गर्दै अभ्यास गरेर पुण्य सङ्कलन गर्ने कार्यमा नेपालका लागि कोरियाली राजदूत पार्क चोङ सुकले धर्मगुरु सहितका तीर्थयात्रीहरूलाई बुद्ध जन्मस्थल मायादेवी प्राङ्गणमा स्वागत गर्न पाउँदा खुसी लागेको बताए। लुम्बिनीमा पछिल्लो समय बौद्ध देशहरूबाट बौद्ध धर्मगुरु र तीर्थयात्रीहरूको ठूलो समूह बुद्ध जन्मस्थल लुम्बिनी आउने क्रम बढेको र यसले कोभिड पछि सुस्ताएको पर्यटन क्षेत्रलाई ऊर्जा थपेको कोषका वरिष्ठ प्रशासकीय अधिकृत ज्ञानिन राईले बताए। लुम्बिनी चाहिँ बुद्धको जन्मस्थल भएको कारणले यहाँ चाहिँ अलिकति आध्यात्मिकता झल्किने किसिमको गतिविधिहरू हुनु चाहिँ एकदमै जरुरी छ। त्यसकारण यो आज जुन दक्षिण कोरियाको चाहिँ पैदल तीर्थयात्रीहरूको एकदमै उच्च तहको चाहिँ बौद्ध मार्गीहरू उहाँहरूको गभर्मेन्ट अफिसियलहरूको चाहिँ टोली लुम्बिनी आउनुभयो, यो एकदमै खुसीको र गौरवको कुरा हो। किनभने कोभिड-19 पछि जुन हुन त संसारभरि नै अलिकति पर्यटकीय गतिविधिहरू खस्किएको अवस्था छ, तर लुम्बिनीको पर्यटकीय गतिविधिहरूलाई उकास्नका लागि चाहिँ यस्तो खालको चाहिँ कार्यक्रमहरूले चाहिँ एकदमै ठुलो टेवा पुर्याउँछ। अब केही दिनपछि पनि चिनियाहरूको टोलीहरू पनि आइरहेका छ र आजै पनि कोरियाको अर्को टोली पनि करिब 300 जना भन्दा बढी बौद्ध तीर्थयात्रीहरूको अर्को टोली पनि आइरहेको छ। त्यो भएको कारणले अलिकति लुम्बिनीको चाहिँ जुन महिमा छ, जुन गरिमा छ, त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा स्थापित भइसकेको हुनाले उहाँहरूले चाहिँ एकदमै प्राथमिकतामा राखेर शान्तिको लागि लुम्बिनी भ्रमण गरिरहेको पाइन्छ। त्यो भएर यो खालको गतिविधिलाई सहयोग गर्नु, समन्वय गर्नु चाहिँ नेपालको पर्यटन प्रवर्धनमा चाहिँ एकदमै सकारात्मक हुन्छ। दक्षिण कोरियाको संस्कृति, खेलकुद तथा पर्यटन मन्त्रालय अन्तर्गत दर्ता बौद्ध संस्थाले 200 कोरियाली बौद्ध भिक्षुनी सहित बौद्ध तीर्थयात्रीहरूलाई पैदल यात्रा गराई लुम्बिनी ल्याएको हो। उक्त अवसरमा लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुख सजरुद्दिन मुसलमान, कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराई, सदस्य सचिव सानुराजा साक्य, योजना प्रमुख सरोज भट्टराई, कोषका कार्यकारिणी सदस्य विश्वराज पौडेल लगायतको उपस्थिति थियो। माघ 26 गतेदेखि भारतको नयाँ दिल्लीबाट पैदल हिँडेर तीर्थयात्रा सुरु भएको थियो। कतिपय सामुदायिक विद्यालयमा विद्यार्थीहरूको अभाव र शिक्षाको गुणस्तरमा प्रश्न उठ्छ। निजी विद्यालयहरूसँगको प्रतिस्पर्धाका कारण सामुदायिक विद्यालयहरूमाथि प्रश्न उठ्नु स्वाभाविक पनि हो। तर सबै सामुदायिक विद्यालय भने सोचे जस्तो कमजोर छैनन्। केही सामुदायिक विद्यालयमा त अहिले विद्यार्थी चाप यति छ कि नयाँ विद्यार्थीले भर्ना समेत पाउन छोडेका छन्। एक रिपोर्ट।
कतिपय सामुदायिक विद्यालयमा विद्यार्थीहरूको अभाव र शिक्षाको गुणस्तरमा प्रश्न उठिरहेका बेला केही सामुदायिक विद्यालयहरूमा निजी विद्यालयहरूभन्दा अब्बल र गुणस्तरीय शिक्षामा दिने सूचीमा पर्न थालेका छन्। काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा सञ्चालित सामुदायिक विद्यालयहरूले अहिले निजी विद्यालयहरूसँग प्रतिस्पर्धाका लागि निम्तो नै दिने गरेका छन्। त्यसै मध्येको एक हो रूपन्देहीको बुटवल स्थित कान्ति माध्यमिक विद्यालय। बुटवलका केही सामुदायिक विद्यालयहरूले निजी शिक्षण संस्थाहरूको दबावलाई तोड्दै मुलुककै अब्बल विद्यालयको रूपमा आफूलाई स्थापित गरेका छन्। बुटवल कालिका माध्यमिक विद्यालय र कान्ति माध्यमिक विद्यालयले निजी शिक्षण संस्थाहरूको भन्दा गुणस्तरीय शिक्षा प्रदान गरिरहेको स्थानीयहरू बताउँछन्। त्यसैले पनि सो क्षेत्रका विद्यार्थीहरूको रोजाइमा कान्ति माध्यमिक विद्यालय पर्ने गरेको छ। विद्यालयमा विद्यार्थीहरूको चाप बढेसँगै विद्यालयको भौतिक संरचनाहरू व्यवस्थित बनाउने काम भइरहेको विद्यालय स्रोत बताउँछ। कान्ति माध्यमिक विद्यालयमा अहिले 5000 भन्दा बढी विद्यार्थीहरूले अध्ययन गर्दछन्। विद्यालयका प्रधानाध्यापक गोविन्द ग्यावालीका अनुसार विद्यार्थीहरूका अभिभावकको चाहना अनुसार कक्षा 10 र 12 मा पढ्ने केही विद्यार्थीहरूका लागि होस्टेलको सुरुवात समेत गरिएको छ। कक्षा 10 र 12 मा पढ्ने केही विद्यार्थीहरूलाई उहाँहरूको अभिभावकहरूको र विद्यार्थीको चाहना अनुसार होस्टेल पनि सुरु गरेका छौँ। अनि अब निर्माण कार्य लगभग सम्पन्न भएको छ, तर प्रयोग चाहिँ पूर्ण रूपमा यसलाई गरिसकिएको छ। नमुना विद्यालय छनौट कार्यक्रममा कान्ति माध्यमिक विद्यालय जिल्लाकै उत्कृष्ट विद्यालय समेत बनिसकेको छ। सरकारी र सम्बन्धित निकायको पहलमा सामुदायिक विद्यालयहरूको शिक्षामा सुधार गर्ने हो भने कान्ति जस्तै अन्य विद्यालयहरू पनि अब्बल र गुणस्तरीय शिक्षा प्रदान गर्न सक्षम हुनेछन् र अभिभावकले निजी विद्यालयमा धेरै महँगो शुल्क तिरेर छोराछोरी पढाउनु पर्ने बाध्यताबाट पनि मुक्ति पाउनेछन्। म्याग्दीको एकमात्र जिल्ला अस्पतालको निर्माणाधीन भवन अहिले अलपत्र अवस्थामा छ। 50 बेड क्षमताको निर्माणाधीन अस्पतालको काम समयमै सक्न ठेकेदार कम्पनीलाई अनेकौं दबाब दिए पनि ठेकेदारले आँखामा पट्टी र कानमा तेल हालेर सुते जस्तै गरेका छन्। 20 मङ्सिर 2076 भित्र निर्माण कार्य सम्पन्न गर्ने सम्झौता भए पनि योजना अलपत्र परेपछि अहिले चौतर्फी आलोचना र गुनासो बढेको छ। एक रिपोर्ट। निर्माण व्यवसायी हराएको सूचना सहितको तस्बिरलाई सार्वजनिक स्थानमा टाँसेर विरोध प्रदर्शन, प्रधानमन्त्री सहित विभागीय मन्त्रीलाई ध्यानाकर्षण, ठेकेदारलाई पटक पटक लिखित ताकेता गरे पनि म्याग्दीको जिल्ला अस्पतालको निर्माणाधीन भवनले गति लिन सकेको छैन। 50 बेड क्षमताको स्तरोन्नति सहित निर्माणाधीन म्याग्दीको सदरमुकाम स्थित बेनी अस्पतालको भवन अहिले अल्पत्र परेको छ। म्याग्दी जिल्लाको एकमात्र अस्पतालको निर्माणाधीन अवस्थामा रहेको भवनभित्र झार पलाएको छ। निर्माण सामग्री यत्रतत्र छरिएको छ। अस्पतालको निर्माणाधीन भवन भूत बंगला जस्तै देखिएको छ। अल्पत्र भवन समयमै सम्पन्न गर्न नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष एवं ठेकेदार रवि सिंहलाई दिएको दबावले समेत काम गरेको छैन। तत्कालीन शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय बागलुङसँग 21/2073 मा महादेव खिम्ती, गलवा रफिना जेबीले 18 करोड 84,08,089 मा ठेका सम्झौता गरेको थियो। 20 मङ्सिर 2076 भित्र निर्माण कार्य सम्पन्न गर्ने सम्झौता भए पनि योजना अल्पत्र परेपछि अहिले चौतर्फी आलोचना र गुनासो बढेको छ। निर्माण सम्पन्न गर्नुपर्ने म्याद गुज्रेको 3 वर्ष पुग्न लाग्दा बेनी अस्पतालको भवन निर्माण योजनाको काम करिब 60% मात्रै सकिएको छ। निर्माण व्यवसायीको चरम ढिलासुस्ती र लापरवाहीका कारण बेनी अस्पतालको निर्माणाधीन भवन ढिलासुस्तीको नमुना बनेको हो। बुधबार गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रेशम जुगजाली, गण्डकी प्रदेशका सांसद हरि भण्डारी सहितको टोलीले अल्पत्र भवनको अनुगमन गरी सम्बन्धित निकायलाई चालु अवधिभित्रै सम्पन्न गर्न निर्देशन दिएको छ। माननीय प्रधानमन्त्रीलाई भेटेर म्याग्दीको बारेमा यो लामो समयदेखि ठेकेदारको लापरवाहीले समयमा सम्पन्न नहुने र मिति खोज्दा पनि पटक पनि काममा नपरेको कारण हामी प्रधानमन्त्रीलाई भेटेर यसको बारेमा सम्पूर्ण जानकारी गराएपछि प्रधानमन्त्रीले आफ्नो निजी सचिव रमेश मल्ललाई फोन गर्न लगाएर रवि सिंह ठेकेदार यसको चाहिँ मेन कन्ट्र्याक्टर हो, उसलाई फोन गरेर यो काम तुरुन्त फर्किने भनेर फोन गरिसकेपछि अहिले कामदार चाहिँ आएको, तर कामदारसँग हामीले कुरा गर्दाखेरि उहाँले चाहिँ अब रकम दिएपछि काम अगाडि बढाउने भन्ने जानकारी पाएको। अब यसको लागि थप त्यही प्रबन्धन कार्यालयमा अब यो काठमाडौँ गएर थप दबाब दिने र यो काम चाहिँ समयमा सम्पन्न गर्नलाई हाम्रो ठाउँबाट हामीले पहल गर्यौँ। बेनी अस्पतालले अहिले भवन अभावमा अस्थायी संरचनाबाट स्वास्थ्य उपचार सेवा दिँदै आएको छ। समयमै भवन नबन्दा स्वास्थ्य सम्बन्धी सबै सेवा गुणस्तरीय रूपमा सेवाग्राहीलाई दिन नसकेको अस्पताल प्रशासनले जनाएको छ।
यो 4 जिल्लालाई नै सेवा प्रदान गर्ने गरेर सेन्टरमा स्थापना भएको यो म्यागी जिल्ला अस्पताल 72 सालमा टेन्डर भइसकेपछि अहिलेसम्म 76 सालमा यो हस्तान्तरण गर्नुपर्ने, अहिलेसम्म हस्तान्तरण नहुँदा यहाँका सेवाग्राही अति नै मारमा परिराखेका छन्। कतिपय सेवाग्राहीहरू यहाँबाट रिफर भएर पोखरा जाँदै बिच बाटोमै मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना भइराखेको छ भने यो भवन नबनेको कारणले गर्दा सरकारले प्रदान गर्ने हस्पिटल हबको जुन कन्सेप्ट थियो जसमा 16 जना कन्सल्टेन्ट डाक्टरहरू दिने भनिराखेको थियो। कुनै समय बेनी अस्पतालमा जोखिम अवस्थामा आएका बिरामी समेत निको भएर घर फर्कन्थे, तर अहिले भौतिक संरचना र जनशक्तिको अभावले सेवा प्रवाह खस्किँदै गएको जनगुनासो बढ्न थालेको छ। धेरै बिरामीहरू चाहिँ आइराखेको तर सानो उपचार गर्न पनि कतिपय सानो अपरेसन गर्नुपर्ने काठमाडौँ जानुपर्ने अवस्था र गरिबीको कारण कतिपय व्यक्तिहरूले पीडा खपेर बस्नुपर्ने र उपचारको लागि चाहिँ आर्थिक जोड गर्नुपर्ने अवस्थाले चाहिँ धेरै गाह्रो भएको अवस्था छ। अर्को कुरा चाहिँ अब यो अपाङ्गता मैत्री संरचना यो भवन समयमै सम्पन्न भयो भने कम्तीमा अपाङ्गता भएका व्यक्तिहरू सबै ठाउँमा जान सक्ने र आफ्नो उपचार गर्न सक्ने, आफै चाहिँ एक्लै भए पनि आउन सक्ने अवस्थाहरू हुन्थ्यो। तर अहिले भवन नबन्दाखेरि कतिपय संरचनाहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू जान नसक्ने अवस्थाहरू छन् र त्यसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू एक्लै हिँड्न पनि अप्ठ्यारो भएको चाहिँ अवस्थाहरू छ। बेनी अस्पतालमा म्याग्दीसँगै पर्वतको जलजला गाउँपालिका, मुस्ताङ र बागलुङको पश्चिम क्षेत्र लगायत गरी वार्षिक 60,000 भन्दा बढीले सेवा लिन्छन्। भवन निर्माण आयोजनाकारले बागलुङले भवन अलपत्र पार्ने ठेकेदार कम्पनीलाई काम गरे भन्दा 71 लाख बढी भुक्तानी दिएको महालेखाको 59औं प्रतिवेदनमा उल्लेख छ। अस्पतालको यो अवस्थाले जनतालाई सर्वसुलभ स्वास्थ्य सेवा दिने दलीय घोषणालाई यस्तै भवनले गिज्जाइरहेको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। कोरोना महामारीका कारण थलिएको नेपाली पर्यटन उद्योग बिस्तारै लयमा फर्कन थालेको छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण नेपालको प्रचार प्रसार गर्न सकेमा पर्यटन क्षेत्रमा राम्रो सम्भावना रहेको छ। एक रिपोर्ट। नेपालको पर्यटन क्षेत्रलाई फेरि उद्योगको रूपमा विकास गर्न बुधबारबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र संयुक्त राष्ट्रसङ्घ विश्व पर्यटन संगठनको संयुक्त आयोजनामा काठमाडौँमा क्षेत्रीय कार्यशाला गोष्ठी सुरु भएको छ। कोरोना महामारीका कारण थलिएको उद्योगलाई कसरी उठाउने भन्ने बारे तीव्र छलफल गरिनेछ। गोष्ठीलाई सम्बोधन गर्दै पर्यटन मन्त्री सुदन किरातीले लयमा फर्किन थालेको नेपाली पर्यटन उद्योगको प्रवर्धनका लागि उद्योगको विकास, विस्तार र विविधीकरण गर्न आवश्यक रहेको बताए। उनले प्रचुर मात्रामा पर्यटनको सम्भावना रहेको नेपाललाई विश्व सामु चिनाउन नयाँ गन्तव्य स्थलको खोजी गर्ने, लगानी बढाउने, एकीकृत पर्यटन पूर्वाधारको विकास गर्ने, प्रविधिकरण गर्ने तथा पर्यटन उद्योगबाट प्राप्त लाभलाई ग्रामीण तहसम्म वितरण गर्नुपर्नेमा जोड दिए। मन्त्री किरातीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पर्यटन क्षेत्रको प्रवर्धन मार्फत संख्यात्मक तथा गुणात्मक रूपमा पर्यटक आवागमनमा वृद्धि गर्ने, रोजगारी सृजना गर्ने, प्राप्त लाभको सामान्यकरण वितरण गरी गरिबी निवारण गर्नुपर्ने बताए। नेपालको कुल गृहस्थ उत्पादनको तथ्याङ्क र हाम्रो आन्तरिक तथ्याङ्कमा अन्तर देखिएको भन्दै मन्त्री किरातीले यसका लागि नेपाल पर्यटन बोर्डले संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमको सहकार्यमा काम गरिरहेको समेत जानकारी गराए। पर्यटन उद्योगको विकास, विस्तार र विविधीकरण गर्न आवश्यक छ। यसका लागि नयाँ गन्तव्य स्थलको खोजी गर्ने, लगानी बढाउने, एकीकृत पर्यटन पूर्वाधारको विकास गर्ने, प्रविधिकरण गर्ने तथा पर्यटन उद्योगबाट प्राप्त लाभलाई ग्रामीण तहसम्म वितरण गर्नुपर्ने आवश्यकता रहेको छ। पर्यटन क्षेत्रमा प्राप्त लाभको सम्मानजनक वितरण गर्ने, पर्यटकीय सेवा तथा सुविधाहरूको विकास, विस्तार एवं विविधीकरण गर्ने, पर्यटन प्रवर्धन गर्न र पर्यटकहरूलाई उपलब्ध गराउने सेवा सुविधाको गुणस्तरको सुनिश्चित गर्दै दिगो पर्यटन विकासको कार्यलाई प्राथमिकीकरण गर्न जरुरी छ। नेपालमा पर्वतीय पर्यटनका लागि हिमालको भूमिका सबैभन्दा बढी महत्वपूर्ण रहेको छ। बुधबारबाट सुरु भएको कार्यशाला गोष्ठीमा नेपालको पर्यटकीय तथ्याङ्क व्यवस्थित गर्न राष्ट्रिय अर्थतन्त्रमा पर्यटनको प्रभाव कति प्रतिशत छ, विदेशी पर्यटकको खर्च लगायतका विषयको एकीन तथ्याङ्क आउन मद्दत पुग्नेछ भने कार्यशाला गोष्ठी 3 दिनसम्म सञ्चालन हुनेछ।
कप्तान मोहम्मद वसिमको शतकीय इनिङको सहयोगमा बुधबार संयुक्त अरब इमिरेट्स युएईले आइसिसी विश्वकप क्रिकेट लिग 2 को खेलमा पपुवा न्युगिनी पिएनजी विरुद्ध 6 विकेटको शानदार जित निकालेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा पिएनजीले दिएको 235 रनको लक्ष्य युएईले 68 बल बाँकी रहँदा भेटाएको हो। युएईका लागि वसिम एक्लैले 119 रनको विस्फोटक इनिङ खेलेका हुन्। यस्तै भृत्य अरविन्दले 33 रन बनाउँदा सीपी रिजवानले अभिजित 29 रन बनाए। आयान खान 27 रनमा आउट भए। बलिङतर्फ पिएनजीका लागि राइली हिकुरेले 2 तथा कबुआ मारिया र जोहन कारिकोले समान 1-1 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेको पिएनजीले पुरै 50 ओभर खेलेर 234 रन बनाउन सक्यो। उसका लागि कप्तान असाद भालाले 65 रनको अर्धशतक को इनिङ खेलेका थिए। यसैगरी नोमन भानुआले 31 बलमा 5 छक्का र 1 चौका मद्दतमा अभिजित 49, राइली हिकुरेले 33 रन बनाउँदै पिएनजीको इनिङ सम्मानजनक अवस्थामा पुर्याएका थिए। युएका लागि हजरत बिलालले 4 तथा रोहन मुस्ताफा र जवार फारिदले समान 1-1 विकेट लिए। लिग 2 को अन्तिम खेल बिहिबार नेपाल र भ्रमणकारी टोली युएई बीच हुनेछ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्युज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।